सुदूरपश्चिम प्रदेश को अस्थायी राजधानी धनगढ़ी उपमहानगरपालिका डुवान को चपेटामा परेको छ। धन निकास नहुँदा विशालनगर, चटकपुर, बोराडाडी लगायतका क्षेत्रहरू पुरै डुबानमा परेपछि स्थानीयहरूको विचलनी भएको छ। अविरल वर्षासँगै आएको बाढी बस्तीमा पस्दा कैलालीमा 6000 भन्दा बढी घर डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले दिएको जानकारी अनुसार 6320 घर डुबानमा परेको छ। जग्गा अतिक्रमणले गर्दा पानी निकास नभएर यो अवस्था आएको स्थानीयहरू बताउँछन्। नाला भाला कहाँबाट छैन, चारैतिरबाट यो विशालनगर सब डुबानमा छ। मेरो त कहिल्यै भरि थिएन, योपालि त ऊ दुईटै बोतल डुबेर बच्चाहरूमा पानी हाल्दैछ। होइन, जोशीपुरमा 2315, भजनी नगरपालिकामा 2180, टिकापुर नगरपालिकामा 825 र जानकी गाउँपालिकामा 1000 घर डुबान र विशालनगरका दर्जन बढी घरहरूमा पानी पसेको छ। घरै छुट्ने स्थितिमा छ, हाम्रो भित्रैकै छ पानी। निकास बनाउने बनाई बनाई कि निकास हुन्छ, नाला सब बन्द गरिदियो, के हुन्छ यहाँ? चारैतिरबाट पानी बस्तीमा पस्न थालेपछि उनीहरू त्रसित बनेका छन्। पटक पटक उपमहानगरपालिका र सम्बन्धित निकायलाई डुबानको पीडा सुनाए पनि कसैबाट सुनवाई नभएको उनीहरूको दुखेसो छ। पटक पटक भन्दाखेरि पनि कोही पनि आउँदैनन्। पोर्खाल यस्तै सधैँ यस्तै हो यो ठाउँमा। धेरै वर्ष भइसक्यो हामीले कराउँदा कराउँदा नगरपालिकामा भन्यौँ, त्यहाँ वडामा भन्यौँ, वडा अध्यक्षलाई पनि पटक पटक भनेकै हो, अहिलेसम्म एकचोटि पनि आएको छैन यहाँ। धनगढीका प्राकृतिक खोला नालाहरू अतिक्रमण गरी घर निर्माण गरिएका छन्। अतिक्रमणका कारण पानीको प्राकृतिक बहाव रोकिएपछि डुबानको समस्या बढेको जानकारहरू बताउँछन्। जो हाम्रा पुराना प्राकृतिक रूपमा बग्ने खोलाहरू छन् त्यसको अतिक्रमणलाई हटाएर त्यसको बहावहरू कहाँ कहाँ अवरोधहरू छन्, त्यहाँ कहीँ फोहोर डम्पिङ भएर होला, कहीँ कसैले चाहिँ बााउन्ड्री वाल केही तहरा बनाएर पनि होला, यदि कसैले घर निर्माणै गरेका छ भने त्यसलाई पनि हटाएर तिनीहरूलाई चाहिँ सहज रूपमा बग्न दियो भने हाम्रो यहाँ डुबान भए पनि केही घन्टामा पानी निकास हुने अवस्था छ। पछिल्ला केही वर्ष यता खोला नाला दोहन गर्ने काम बढेको छ, यसले प्राकृतिक विपत्तिका घटनाहरू बढाउने जानकारहरूको भनाइ छ। कैलालीबाट टिभी जर्नलिस्ट हिक्मत रावलको रिपोर्ट। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।